सबैमा नमस्कार। म पुरुषोत्तम घिमिरे तीनपाटन गाउँपालिका वडा नम्बर 8 वक्सु उत्तरायणी घाटको समीपमा रहेको त्रिपुरेश्वर शिवालय धामबाट आज हामी तपाईहरुलाई 2082 को बाला चतुर्दशी मेला लाग्ने विषयमा केही जानकारी गराउने प्रयत्न गर्नेछौं। हामी सबैको आस्था, संस्कार र स्मृतिको उज्यालो बनेर हरेक वर्ष जस्तो यो वर्ष पनि वक्सु उत्तरायणी घाटमा बाला चतुर्दशी मेला सुरु हुँदैछ। तीनपाटन 8 वडा कार्यालय मार्फत पनि सूचना आइसकेको छ। पितृहरूको मोक्ष, मृतक आत्माको शान्ति र शिव भक्तिको गहिरो अनुभूति जगाउने यो मेला हाम्रो संस्कृतिको अमूल्य धरोहर हो। धार्मिक ग्रन्थहरूले भन्छन्, बिउ छरेर गरिएको श्रद्धाले पितृलाई तृप्त बनाउँछ। शिव पूजनले पितृदोष नाश हुन्छ र पितृ तृप्त भएपछि वंशमा शान्ति, आयु र समृद्धि प्रवाहित हुन्छ। यिनै पवित्र भावना सहित वक्सु उत्तरायणी घाटमा 3 दिनसम्म यो मेला श्रद्धा, भक्ति र सांस्कृतिक उत्साहसँग मनाइन्छ। पहिलो दिन बेलुकी माधी बालिन्छ, उज्यालोले अन्धकार हटेको प्रतीकका रूपमा मनाइन्छ। रातभर जागराम बसिन्छ। दोस्रो दिन बिहान सद्बीज छरिन्छ, तर्पण, स्नान र दीपदान गर्दै पितृको मोक्ष कामना गरिन्छ र व्यावसायिक चहल पहल, नाचगान, लोक संस्कृतिको रौनकले मेला नै मनमोहक बनाउँछ। तेस्रो दिन मेला झन रंगीन बन्छ। नाचगान, लोक संस्कृति, सामुदायिक भेटघाट र व्यावसायिक चहल पहलले वातावरण झनै रमाइलो हुन्छ। वक्सु उत्तरायणी घाटमा मनाइने यो बाला चतुर्दशी मेला धार्मिक, सांस्कृतिक, ऐतिहासिक र सामाजिक रूपमा अत्यन्त महत्त्वपूर्ण छ। यो पर्वले पितृ तर्पणको गहिरो परम्परा जोगाउँछ, शिव भक्तिको उज्यालो फैलाउँछ, वियोगलाई श्रद्धामा बदल्छ, गाउँ समुदायलाई एक स्थानमा ल्याएर आपसी सद्भाव, सामाजिक मजबुती र सांस्कृतिक पहिचानलाई दृढ बनाउँछ। व्यापारिक गतिविधिले स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउँछ, जबकि लोक संस्कृतिको प्रस्तुतिकरणले परम्परालाई नयाँ पुस्तासम्म पुर्याउँछ। वक्सु उत्तरायणी घाटको धार्मिक ऊर्जा, त्रिपुरेश्वर शिवालय धामको आध्यात्मिक शक्ति र बाला चतुर्दशी पर्वको मोक्ष मार्ग, यी सबैको सङ्गमले आत्मा, इतिहास, पहिचान र सांस्कृतिक चेतनाको उज्यालोको प्रतीक बनेको छ। यसले मृतकलाई शान्ति दिने मात्र होइन, जीवनलाई मार्ग दर्शन, संस्कार, सभ्यता र समुदायप्रतिको प्रेम पनि सम्झाइरहन्छ। यो केवल मेला मात्र होइन, यो हाम्रो पहिचान पनि हो, हाम्रो पुर्खाले दिएको संस्कार हो, हाम्रो समुदायलाई एकसाथ बाँध्ने शक्ति हो। यस वर्षको बाला चतुर्दशी मेलामा हामी सबै मिलेर आध्यात्मिकता, संस्कृतिको संरक्षण र सामुदायिक एकताको सन्देश देश विदेश फैलाऊँ। म तपाईहरु सबैलाई श्रद्धा, विश्वास र उत्साहसहित मेलामा सहभागी हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पितृको शान्ति, शिवको प्रसाद र समाजको एकता, यही हो वक्सु उत्तरायणी घाटको बाला चतुर्दशी मेलाको असली अर्थ। धन्यवाद।